विशेषतः चिनी रोगी बिमारीहरूले कस्तो किसिमको खानेकुराहरू खाँदाखेरि चाहिँ उहाँहरूको स्वास्थ्यमा बढीभन्दा बढी फाइदा हुन्छ भन्ने जानकारी लिएर आएको छु। चिनी रोगीका बिमारीहरूमा जुन खालको खानेकुरा एउटा मापदण्ड बनाइन्छ त्यो भनेको एउटा सुस्थ किसिमको खानेकुरा खाने हो। त्यो चिनी रोगीकै बिरामीहरूले मात्रै खानुपर्छ भन्ने छैन, हामी सबैजनाले त्यस्तो स्वस्थ किसिमको खानेकुरा खाँदा त्यो सबैलाई फाइदा गर्छ। ओपिडीमा मैले बिरामीहरू हेरिरहँदाखेरि मैले तिन क्याटेगोरीको पेसेन्टहरू देख्छु। एक क्याटेगोरीको चाहिँ चिनी रोगी भइसक्नु भएको छैन उहाँहरूलाई, तर उहाँहरूलाई भोलि चिनी रोगी हुन्छ कि भन्ने डर हुन्छ। जस्तै किनभने उहाँहरूको घरमा बुबा आमा चिनी रोगीका बिमारीहरू हुन्छ, उहाँहरूको शरीर मोटोपन छ, अलिकति अल्छी गर्ने खालको शरीर छ उहाँहरूको, होइन? यस्तो खालको क्याटेगोरीको बिमारीहरूलाई भोलिको दिनमा गएर चिनी हुनसक्छ। अर्को क्याटेगोरीको बिमारी भनेको चाहिँ हजुरको कस्तो हुन्छ भने विशेषतः चिनीको बिमारीहरू चाहिँ जसलाई अब पहिलोपटक चिनी पत्ता लागेको छ तर हामीहरूले दबाई खानुपर्छ है भनेर भन्दाखेरि डाक्टर साहब नखाउँ दबाई, त दबाई खाँदा बानी पर्छ मलाई, बरु खानाबाट र एक्सर्साइजबाट ठिक गर्छु भन्ने खालको क्याटेगोरीको बिमारी पनि हुनुहुन्छ र उहाँहरूलाई हामीले खानाको सल्लाह पनि दिनुपर्ने हुन्छ। तेस्रो क्याटेगोरी भनेको चाहिँ चिनीको दबाई खाने अथवा इन्सुलिन लिइराख्ने बिरामीहरू जसको दबाई लिँदा पनि यो चिनी चाहिँ ठिक भइरहनु हुँदैन, त्यो क्याटेगोरीको बिमारीलाई पनि हामीले खानेकुराहरू के कस्तो छ भनेर उहाँलाई सिकाउनु पर्छ र त्यस्ता खालका बिमारीहरूलाई पनि सिकाएको खानेकुरा खाँदाखेरि फाइदा पुग्न सक्छ। त्यसो हुनाले यो तिन क्याटेगोरीको बिमारीहरूले चाहिँ कस्तो खालको खानेकुरा खानुपर्छ भनेर चाहिँ बुझ्नुपर्छ। यो जुन सिकाइने खानेकुराको तिनवटा मुख्य फाइदाहरू छन्। एउटा मुख्य फाइदा चाहिँ के हो भने बिरामीको शरीरमा चिनीको मात्रा नियन्त्रण हुन थाल्छ, कन्ट्रोल भएर बस्न थाल्छ। दोस्रो कुरा भनेको चाहिँ सिकाएको खानाले बिरामीको ओजन कम हुन्छ र ओजन कम भइसकेपछि बिरामीको चिनीमा पनि त्यसले सहयोग गर्छ र अन्य खालको समस्याहरू जुन आउन सक्छ त्यसलाई पनि सहयोग गर्छ। र तेस्रो भनेको चाहिँ जुन चिनी रोगीको बिमारीहरूमा मृत्यु हुने प्रमुख कारणहरूमध्ये हार्ट अट्याकहरू अथवा जुन पक्षघातहरू हुने हुन्छ ती खालका रोगहरूलाई पनि यो सिकाएको खानेकुराले त्यो खालका रोगहरूबाट पनि जोगाउँछ। त्यसो भने यो तिनवटा कुरालाई चाहिँ फाइदा गर्छ। यदि बिमारीले यो खालको कुराहरू फलो गर्नुहुन्न भने चाहिँ उहाँहरूको चिनी प्राय अनियन्त्रित भएर बस्छ र तत्कालै त त्यसबाट सुगर बढेर केही घाटाहरू हुन सक्छन् र पछिको समयमा गएर चिनी अनियन्त्रित हुँदै गएपछि बिमारीको आँखा बिग्रिँदै जाने, नसाहरूमा अप्ठ्यारो हुँदै जाने र मृगौलामा खराबीहरू आउन थाल्छ। त्यसो हुनाले खानेकुरा एकदमै नियन्त्रित हुनुपर्छ। अब खानेकुराको सिद्धान्त के हो, कस्तो खालको खानेकुरा हो खानुपर्ने? खानेकुराको सिद्धान्तमा के हो भने तपाईँहरू हजुरहरूले पौष्टिक खालको खानेकुरा खानु पर्यो, पौष्टिक खालको जसले हामीलाई पोषण दिन्छ, जसले हामीलाई स्वस्थ बनाउँछ। यो चाहिँ यसको मात्रा धेरै गर्नुपर्छ भने कार्बोहाइड्रेट भन्छ त्यसको मात्रा कम र शरीरमा चिल्लो जुन हुन्छ त्यो चिल्लो पनाको जुन चिल्लो खानेकुराहरू जुन हुन्छ त्यसको खानामा कम गर्ने, यही हो यसको मुख्य सिद्धान्त भनेको चाहिँ। त्यसो हुनाले अब हामीहरूले उहाँलाई कार्बोहाइड्रेट कम भनिरहेछौँ र कुन कुन खाने खालको खानेकुरामा चाहिँ कार्बोहाइड्रेट विशेष गरी खराब खालको कार्बोहाइड्रेट कम हुन्छ र पोषण चाहिँ बढी हुन्छ भन्दाखेरि मुख्य चाहिँ होल ग्रेन भन्छ, बाहिरको जुन कोटलाई ननिकालेको जसलाई अङ्ग्रेजी भाषामा ब्राउन राइस पनि भनेर भनिन्छ, जसलाई हामीले चाहिँ अलुवा चामल अथवा उसिनेको चामल पनि भन्ने गरेर बुझ्छौँ। यो खालको चामलमा चाहिँ के हुन्छ भने कार्बोहाइड्रेट त हुन्छ तर यी खालको कार्बोहाइड्रेट अलिक कम हुन्छ र त्यसले पोषण पनि शरीरलाई बढिदिन्छ। त्यसबाहेक हामीले भेजिटेबल्सहरू जति पनि हरियो सागसब्जीहरू जुन जति पनि हुन्छ हरियो सागसब्जीमा पनि हाम्रो पोषण धेरै हुन्छ, केराउमा पनि धेरै हाम्रो पोषण हुन्छ।
र मासुमा पनि हामीले पोषण बढी हुन सक्छ, यी मध्येबाट मासुहरू पनि खानुपर्ने हुन सक्छ एउटा निश्चित मात्रामा। भने अर्को चाहिँ हामीले फाइबरको मात्रा बढाउनको लागि विशेष गरी अघि मैले भनेको जस्तै नै तपाईँले फलफुलको मात्रालाई बढी गर्नु पर्यो, सागसब्जीको मात्रालाई बढी गर्नु पर्यो, र विशेष गरी हजुरले जस्तै लौका भयो, तिते करेला, हाम्रो गाजर हुन्छ होइन, गाजर भयो, मुला भयो, त्यसपछि तपाईँको चिप्ली भेन्डीहरू भयो, घेराउलाहरू भयो, यी खालका खानेकुराहरूमा चाहिँ पोषण अत्यन्त बढी, फाइबरहरू पनि बढी हुन्छन् र यसको सेवन गर्नु गर्नुपर्छ। चिल्लोपनामा चाहिँ यो हामीले एनिमल प्रोटिन हुन्छ, विशेष गरी जनावरबाट भन्दा पनि हामीले चाहिँ प्लान्ट बेस्ड फ्याट भन्छ जसलाई विशेष गरी अब हजुरको घरमा एभाइलेबल छ कि छैन, पाउँछ कि पाउँदैन, एभोगाडो चाहिँ राम्रो हो शरीरको लागि, एभोगाडो त्यसले चाहिँ डायबिटिज पेसेन्टहरूलाई फाइदा पनि गर्छ, यी चाहिँ तपाईँहरूले खानुपर्छ। अब खान नहुने चिजमा चाहिँ मुख्यतः भनेको चाहिँ हामीले जुन चामलहरू भयो त्यो चाहिँ जुन हाम्रो प्रोसेस गरेको चामलहरू खानु हुँदैन, त्यसरी अर्को भनेको चाहिँ हामीले कुनै पनि पेय पदार्थ जसमा चिनी हालेको हुन्छ त्यो खानु भएन, चिनी त खाने कुरै नै भएन। भेजिटेबल्सहरू सब्जीमा हामीले जमिन मुनि फलेको सब्जी विशेष गरी आलु भयो, सरकन्डा भयो, पिँडालु भयो, यी खालको खानेकुराहरू खानुहुन्न। फलफुलमा दुईवटा फलफुल, दुई तिनवटा जति फलफुल हुन्छ, विशेषतः आँप त्यति धेरै सेवन गर्नु हुँदैन, लिची त्यति धेरै गर्नु हुँदैन, र हाम्रो केरालाई पनि सकेसम्म चाहिँ कम गर्नुपर्छ, यो चाहिँ तपाईँहरूले त्यति धेरै सेवन नगर्ने। र यो घिउहरू भयो, बटर भयो, यी कुराहरूको सेवन एकदमै न्यून मात्रामा सकेसम्म नगर्नु होला है त, त्यो चाहिँ किन भन्दा त्यसमा धेरै फ्याटको मात्रा धेरै हुन्छ। त्यसो हुनाले हजुरले खानुपर्ने कुरामा मुख्यतः भनेको नि साग सब्जी भयो, ब्राउन राइस खान सक्नुहुन्छ, हाम्रो गेडागुडी खान सक्नुहुन्छ, हजुरले मासु खानुहुन्छ नि फल मासु खान सक्नुहुन्छ, छाला हटाएर माछा हजुरहरूको लागि एकदमै उत्कृष्ट हुन्छ, दुध खान सक्नुहुन्छ त्यसको त्यो छाली हटाएर, यी कुराहरूको अब क्यारोट भयो, गाजर मुलाहरू भयो, उसको यी कुराहरू तपाईँको लागि एकदम राम्रो हुन्छ, खरबुजा एकदमै राम्रो हुन्छ डायबिटिज पेसेन्टहरूमा, त्यही भएर कुराहरूलाई हजुरले विचार गर्दै लाग्नुपर्छ। कोलेस्ट्रोल विभिन्न प्रकारको हुन्छन्, हुन त सबैभन्दा खतरा खालको कोलेस्ट्रोल भनेको एलडिएल कोलेस्ट्रोल हो, तर पनि ट्राइग्लिसराइड भन्ने तत्त्वको पनि आफ्नै महत्त्व र आफ्नै खतराहरू हुन सक्छन्। तपाईँहरूले लिपिड प्रोफाइल भन्ने जुन हामीले ब्लड टेस्ट गर्छौँ त्यसमा गरेर हेर्दा फेरि ट्राइग्लिसराइड भन्ने एउटा तत्त्व हुन्छ जसको सामान्य लेभल 150 mg पर डेसिलिटर भन्दा तल हुनुपर्छ, तर कुनै कुनै व्यक्तिमा त्यसको लेभल 150 भन्दा बढी नाग्न सक्छ, त्यस्तो व्यक्तिहरूलाई हामीले टिजी बढेको समस्या अथवा अङ्ग्रेजीमा हाइपर ट्राइग्लिसरिडिमिया भएछ भनेर भन्छौँ। यो हाइपर ट्राइग्लिसरिडिमिया विशेषतः दुई किसिमको हुनसक्छ, एउटा 150 सम्म त नर्मल भयो, 150 देखि 499 सम्मकोलाई हामीले उच्च हाइपरट्राइग्लिसरिडिमिया भन्छौँ, भने 500 भन्दा बढी भयो भने अति उच्च अथवा एकदम सिभियर हाइपरट्राइग्लिसरिडिमिया भन्छौँ। 500 भन्दा बढी यदि टिजी बढी छ भने त्यसले त्यो यसले शरीरमा एक किसिमको जोखिम दिने गर्दछ, त्यसैले यसरी टिजीको पनि दुई लेभलले बढ्न सक्दछ भन्ने कुरा पनि बुझौँ। आखिरीमा यो टिजी किन बढ्छ त, टिजी बढ्ने एउटा महत्त्वपूर्ण कारण जुन हामीहरूले ओपिडीमा बिरामीहरू हेरिरहँदाखेरि एउटा देखा परेको भनेको चाहिँ विशेष गरी एउटा फ्यामिलियल भनेको वंशमा टिजी बढ्ने रोग हुनसक्छ, अरू के कुनै पनि खालको कोलेस्ट्रोल नबढ्ने, सिर्फ टिजी मात्रै बढ्ने हुनसक्छ। 700, 800, 900, 1000 सम्म कसैलाई 1100 सम्म पनि हामीले टिजी देखेका छौँ, यी बढ्न सक्छन्। त्यो वंशमा हुने टिजी चाहिँ प्राय परिवारमा अरू पनि व्यक्तिले भइरहेको हुन सक्छन्, र यो टिजीमा चाहिँ ब्लडमा टिजी बढ्ने बाहेक शरीरमा चाहिँ सेतो आँखाको साइडमा सेतो दागहरू देखा पर्ने पनि हुन सक्छन्। यो खालको टिजी बढाइमा जुन फ्यामिलियल हुन्छ भने यो फ्यामिलियल बाहेक जसको वंशमा नभएर पनि टिजी बढ्ने अरू समस्याहरूमा मुख्यतः हामीले देखा परेको भनेको मोटाइपन, जो मान्छे अलि मोटो हुनुहुन्छ जसको वेट बढी छ उहाँहरूकोमा यो टिजी बढ्न सक्दछ। त्यसो हुनाले मोटोपन एउटा यसको एकदम महत्त्वपूर्ण
रिस्क फैक्टर भन्छ त्यसलाई त्यो हो। सेकेन्ड भनेको चाहिँ डायबिटीज चिनी रोगी बिरामीहरुमा टिजी बढ्न सक्छ, थायराइड का पेसेंटहरुमा पनि टिजी बढ्न सक्छ, इनै कारणले टिजी बढ्न सक्छ। र अर्को एउटा महत्त्वपूर्ण कारण भनेको मेटाबोलिक सिन्ड्रोम भन्ने एउटा समस्या हुन्छ, जहाँ डायबिटीज मोटोपन प्रेसर का समस्याहरू लिएर आएको हुन्छन्। यी खालका रोगहरू भएका व्यक्तिहरूमा टिजी बढ्न सक्छ, यो चाहिँ हाम्रो रोगमै भयो भने। अर्को हाम्रो खानपिन, विशेष गरी धेरै गुलियो चिजहरू खाने, धेरै बोसो भएको खानेकुराहरू खाने, धेरै चिल्लो खाने मान्छेमा पनि टिजी बढ्न सक्दछ। यसबाहेक अल्छी खालको मान्छे, खासै एक्सर्साइज नगर्ने व्यक्तिहरूमा पनि यो टिजीको मात्रा बढ्न सक्छन्। त्यसो हुनाले यी खालका समस्याहरूले हाम्रो शरीरमा टिजी बढ्न सक्दोरहेछ। अब यो टिजी बढेर हुन्छ चाहिँ के? टिजी बढेर चाहिँ हाम्रो शरीरमा हुन गर्न सक्ने भनेको चाहिँ यसले हाम्रो शरीरमा विशेष गरी हार्ट एट्याकहरू गराउन सक्ने र ब्रेन एट्याक भन्छ जुन पक्षघातहरू गराउन सक्ने खतरा हुन्छ यसमा यो टिजी बढेर भने। अर्को यदि 500 भन्दा माथि छ भने चाहिँ यो टिजी बढेर नै हाम्रो शरीरमा एउटा पेनक्रियाज भन्ने ग्रन्थी हुनसक्छ, त्यो ग्रन्थीमा यसले समस्या दिन सक्छ, जसलाई एक्युट पेन्क्राटाइटिस भन्छौँ। हामीले धेरै जस्तो बिरामीहरूमा चाहिँ यो टिजी बढेर एक्युट पेन्क्राटाइटिस हुनेमा चाहिँ एकपटक होइन पटक पटक पेन्क्रियाटाइटिस भएको देखेका छौँ। त्यसो हुनाले टिजी यदि 500 भन्दा बढी छ भने चाहिँ एकदमै सचेत, एकदमै सजग भएर हामीले टिजी घटाउनतिर लाग्नुपर्ने हुन्छ है। त अब टिजी त हामीले यसको कन्फर्म त हामीले टेस्ट गरेर नै थाहा हुन्छ, विशेष गरी कोलेस्ट्रोलको हामीले खानेकुराहरू खाली पेटमा केही नखाएर ब्लड दिएर चाहिँ टिजी बढ्यो अथवा बढेन भनेर हामीलाई थाहा हुन्छ, यसको टेस्ट त्यसरी नै गरिन्छ। यो बाहेक अन्य खासै टेस्टहरू गर्नु आवश्यक पर्दैन। अब उपचार विधि जाउँ। उपचारमा मैले चाहिँ पहिला जहिले पनि भन्ने गरेको छु, बिरामीले चाहिँ आफ्नो समस्या के हो भन्ने कुरा बुझिसकेपछि, यसबाट आउन सक्ने खतराहरू के हुन्छन् भन्ने कुरा बुझिसकेपछि, हाम्रो उपचार विधि भनेको जहिले पनि खानपिनबाट हुन्छ। त्यसो हुनाले खानपिन हामीले सही ढङ्गले गर्नु पर्यो। टिजी हाई भएको पेसेन्टहरूमा विशेष गरेर यो कार्बोहाइड्रेट युक्त खानेकुराहरू कम गर्नुपर्छ। त्यो भनेको चाहिँ कुनै पनि गुलियो चिजहरू जस्तै चिनी भयो अथवा कोक भयो, फेन्टा भयो, मिठाईहरू भयो, आलु भयो, चामल पनि कम गर्न सक्यो भने टिजीमा त्यसले फाइदा गर्न सक्छ। त्यसबाहेक हामीले टिजी चाहिँ अर्को फ्याट धेरै हुने जस्तै घिउ भयो, हाम्रो बटरहरू भयो, फ्राई गरेका खानेकुराहरू भयो, फ्राई गरेका प्याकेटका खानेकुराहरूमा कुरकुरे ले जस्ता खानेकुराहरू हो, यसले पनि टिजीको मात्रा बढाउन सक्दछ। त्यसो हुनाले फ्राई गरेका खानेकुराहरू सकेसम्म हजुरले नखाएको राम्रो हुन्छ, यदि टिजी बढेर गएको छ भने।